welcome back to my channel and welcome to my channel. If you're new here, it's me Daisy here, and for today's video, as you guys can tell by the title, yes, today I'm going to read my sacred diary. Yes. Yeah, so actually म कस्तो टायर्ड देखिरहेछु होला हैन बेलुका नै शूट गरिरहेछु that's why I'm like looking tired or हजुरलाई त्यस्तै लागेको छ कि छैन आई डोन्ट नो त्यही पनि भन्दै चाहिँ हालेको अनि यस गाइज आइम सो सरी मेरो ह्यान्ड चाहिँ भुकिरहेछ यस्तै गरी नै हुन्छ लाइक कति बेर लाग्छ क्या मेरो भिडियो बनाउनलाई तर यो क्लिप चाहिँ म नकाटिकन नै राखिदिन्छु हजुरलाई थाहा होस् कि ओके धन्न चुप लागिहाल्यो अनि yeah guys, today I'm going to read my sacred diary. यो डायरी चाहिँ मेरो लागि स्पेशल नै हो किनभने यो 10 क्लासको त्यो हामीले एसई दिएर त्यो एन्डिङमा हामी लेख्न दिन्छौँ नि साथीहरूलाई त्यो डायरी हो के खासमा अनि मैले आज चाहिँ म यो ओपन अप गर्छु हजुरसँग पनि शेयर गर्छु कि मेरो साथीहरूले मलाई के भनेको रहेछ भनेर भन्ने भयो अनि द्याट्स व्हाई आई एम गोइङ टु रिड दिस डायरी yeah guys त्यस्तै धेरै इयर्स नै भइसक्यो ओके फर्स्टमा कसको रहेछ मोनिका ऊ चाहिँ मेरो स्कुल टाइमको चाहिँ बेस्ट फ्रेन्ड थियो मन्नु योर एभ्रिथिङ उल्टो देखिरह है ओके म के भन्नु तँलाई म के भन्न सक्दिनँ तँलाई म त के अरे म तँसित रिसाए पनि मलाई तेरो धेरै माया लाग्छ मैले तँलाई चित्त दुखाएको छु होला है तर त्यो सब मेरो माया हो तेरो लागि त मेरो बहिनी दिदी हो डायरीमा केही भन्न सक्दिनँ म लभ यु दिपु आई मिस यु दिस इज सो स्विट म कति इयर्स पछि मैले यो खोलेर पढेको थिएन त्यो टाइममा पढेको कि अनि अहिले चाहिँ म भिडियो बनाउँदै म पढ्छु मेरो रियल रियाक्सन देखिन्छ भनेर चाहिँ मैले अहिले पढ्दैछु अनि आइएम सो ह्याप्पी कस्तो स्विट क्या ओके हे दिपु व्हाट्स अप माई बेस्टी यु आर सो हेल्पफुल कोअपरेटिभ ब्युटिफुल माई डार्लिङ I'll always miss that day when I was alone. Means not by all, only by. I'm not going to read that name. Ali bhanna milदैन. Then that time you hold me. Hope our delicious friendship remain long lasting. तिम्रो र मोनिकाको बेस्टी कपल चाहिँ हो क्या रे मन पर्छ है थ्याङ्क यू I'll always miss you and love you है अनि त्यो पिकनिकको रमाइलो अनि अझै हाम्रो फ्रेन्डसिपले नयाँ मोड लिएको छ नि फ्रेन्डसिप कि अग्नि परीक्षा आउँदैछ जुन भनेको अब तिमीले मलाई एसई पछि चाहिँ मिस र कन्ट्याक्ट गर्छौ कि गर्दैनौ भन्ने हो यु अलवेज सेयर मी अल अबाउट यु एन्ड आई अल्सो डु I'll never forget you in my life अनि तिमी I'm not going to read this literally तर एकदम स्वीट छ अनि बेस्ट फ्रेन्ड भनेको वर्ड चाहिँ वाउ इट इज अनफर्गेटेबल मोमेन्ट फर मी भनेको छ उसले होइन होप टु सी यु बेटर एन्ड गुड in your upcoming future. Best of luck for you SE examination. Stay same, stay cute, stay running, stay friendly. Bye Deepu. My eyes is being wait to leave you. Bye darling. This is so sweet. Oh my god, literally I'm missing you so much. Like you body runny. Yeah. This is for you. And here Preeti. Thank you so much मलाई यो कपी मतलब यो डायरीमा लेख्न दिएकोमा तैँले हामी चाहिँ तिमी तँ भनिरहेको थियौँ क्या प्रितिमा चाहिँ तँ पनि तिमी पनि गइरहेको थियो अनि तैँले मलाई कति हेल्प गर्छस् अथवा क्या कुराहरू सेयर गर्छस् है थ्याङ्क यू सो मच त्यसको लागि म पनि सेयर गर्छु तँलाई है तर त कुरामा क्या त रिसाउँछस् जस्तो लाग्छ है तर म त क्या मिस गर्ने छु गर्ल लभ यु सो मच यस्तै गरी मिल बाटोमा हिँड्दा पनि नबोली नहिँड ल
निशानी एकदमै राम्री छौ सधैँ यस्तै रहनु एसीमा सिकाउनु ल सधैँ हाँसिरहनु मेरो भन्नलाई त केही छैन क्लास 9 10 हामी सँगै बसेर बित्यो हो नि हामी सँगै बस्थ्यौँ सो बेस्ट अफ लक फर योर एसी एक्जामिनेसन लभ यु सो मच ओके नाउ हियर इज आशिका दिक्मलिका तिमी धेरै मिल्ने छौ राम्रै हेल्पफुल छौ तिमीले मलाई हेल्प पनि गर्छौ हामीले क्लासहरुमा रमाइलो गरेर याद आउँछ सधैँ यस्तै बस्नु ल बेस्ट अफ लक फर योर एसी एक्जामिनेसन मिस गर्नेछु तिमीलाई तिमी पनि गर्नु है लभ यु सो मच बेब मलाई एफबीमा नि कल गर्नु मेरो नम्बर चाहिँ एफबीमा नै दिन्छु अरे आशिकाले थ्याङ्क यू सो मच लाइक कस्तो त्यो मलाई सबै नोस्टाल्जिक भाइब्स आइरहेछ कि पुरै अनि या गाइज नेक्स्ट वान इज मनसा श्रेष्ठ हामी चाहिँ उसलाई अस्मिता पनि भन्थ्यौँ अब हामी छुट्टिने बेला आइसक्यो यार तर के गर्नु समयले कहाँ पुर्याउँछ थाहा नै हुँदैन अब एसीको लागि बेस्ट अफ लक है तिमीलाई मलाई धेरै हेल्प सपोर्ट गरेको छौ त्यसको लागि एकदम मनबाट थ्याङ्क यू भन्न चाहन्छु र यदि गल्ती गरेको छु भने सरी ल मबाट जानी नजानी धेरै गल्ती भयो होला सरी अब एसी सकिएपछि 3 मन्थ घुम्न जानुपर्छ ल पढेर आफ्नो नाम कमाउनु ठुलो मान्छे बन्नु मलाई नबिर्सिनु तिमी राम्रो छौ तिम्रो सबै कुराहरू सक्सेस होस् बी ह्याप्पी एफीमा बोल ल आफ्नो गफ गर्नुपर्छ ल अरे दिस इज सो स्वीट यार लिटरली आई एम मिसिङ द जानु का I'll miss you so much यार जे जस्तो भए पनि जस्तै बेला आए पनि तैँले मेरो साथ छोडिनस् सधैँभरि दिनु है हामी सानोदेखि धेरै मिल्थ्यौँ तर बिचमा के भयो थाहा छैन तर हामी एकदम मिल्छौँ है वी आर एकदमै क्लोज फ्रेन्ड्स म अघि भर्खर पनि त्यसलाई नै भेटेर आएको अनि लाग्थ्यो कि मैले तँलाई के गरेछु तर यार मैले पनि तँलाई धेरै नै याद गर्नेछु त पनि मलाई नबिर्सी अनि जिन्दगीभरि नबिर्सिनु है सधैँ माया गरिरहनु है मलाई तेरो धेरै माया लाग्छ यार तँलाई पनि लाग्छ मलाई थाहा छ ल एफबीमा नि कुरा गर्दै गर्नुपर्छ फोन नम्बर छैन नयाँ लिन्छु अनि कुरा गरौँला तेरो नम्बर छ म फोन गर्छु नि है बेस्ट फ्रेन्ड थिइस् पहिला अनि अहिले पनि छ सधैँ रहनु है बाई बाई राम्रोसँग पढ्नु सिङ्गर बन्नु ठुलो है सो स्विट जानु आई लभ यु सो मच इन्सा तार तैँले मेरो कुरामा कहिले नराम्रो भनिनस् मलाई जहिले ट्रस्ट गरिस् थ्याङ्क यू फर अल दिस थिङ्स त मेरो धेरै मिल्ने साथी यार मैले तेरो चित्त दुखाएको रहेछ भने माफ गर है मलाई आफ्नो सब कुरा भनेकोमा धेरै थ्याङ्क्स आई लभ यु सो मच नबिर्सी है मलाई साँच्ची यार तैँले मलाई मैले डिजर्भ नगर्ने ट्रस्ट र माया गरेकी छिस् यार जहिले गर है मलाई माया दिस इज सो स्विट धेरै गर्नेछु नि अनि छिटो आइज छिटो त के भन्नु अब भेट हाम्रो 3-4 वर्षपछि 4 वर्षपछि नै हुन्छ होला तर आई एम गोना मिस यु सो मच एन्ड आई विल अलवेज लभ यु अब चाहिँ सुस्मिता म छिटो पर्छ ल यो भिडियो त लङ हुने भयो धेरै राम्रो छौ मलाई कहिले पनि नबिर्सिनु एफएमा कुरा गरिराख्नु ल पनि तिमीलाई धेरै मिस गर्नेछु तिमीलाई पनि माया गर्छ भन्ने आशा एसीको एक्जाम राम्ररी दिनु बेस्ट अफ लक फर एसी एक्जाम भनेर चाहिँ भनेको रहेछ तर सुस्मितासँग चाहिँ टचमा छैन ऊ एक्चुअली कहाँ छ के छ थाहा छैन सुस्मिता इफ यु आर वाचिङ दिस कन्ट्याक्ट गर थाहा नै छैन कि एसी दिएपछि ऊ कहाँ छ के गर्दैछ भनेर त्यही हो ओके नाउ द टर्न लेट्स गो सबिता First of all, I want to say heartily best of luck for your essay exam. Deepu, you are so beautiful and friendly. Deepu, तिमी मेरो साथसाथै मेरो बहिनी जस्तै छौ. After SE, I'm gonna miss you a lot. Be successful in your upcoming days. Stay beautiful, stay healthy. Love you so much.
यहाँ चाहिँ गोविन्द सरलाई पनि गर्नुभएको थियो क्या, टक्क साइन गरिदिनु भएको थियो। बेस्ट अफ लक फर यर एसई भनेर लेखिदिनु भएको थियो। हरि सर भन्ने हुनुहुन्थ्यो, उहाँले सर्वोत्कृष्ट नतिजाको हार्दिक शुभकामना भन्नुभएको रहेछ। अब विशाल दादा, म चाहिँ दाई भन्थेँ विशाल, लाइक क्लासमेटै हो त्यही पनि। डियर सिस्टर, always happy, don't cry my sister, I like to see smile on your face, and best of luck for your exam, always be happy, happy new year भन्नुभएको रहेछ। थ्याङ्क यू सो मच दादा। विवेक, बेस्ट अफ लक फर your exam, अबबाट हाम्रो स्कुल लाइफ बनेको श्री कृष्णले के भनेर रहेछ, हे अबदेखि कहिले पनि भेटिँदैन, त्यसैले सधैँ ह्याप्पी रहनु है, बाई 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 भनेर रहेछ। अनि सुजल, ओइ त मसँग धेरै मिल्छस् अनि बोल्छेस्, नराम्रो काममा नलाग भन्छेस् होइन, तैँले भनेको कुरा सही हो, तैँले मेरो लागि नै भनेको हो, त्यो पनि राम्रो, त पनि राम्रोसँग पढ्नु अनि राम्रो बन्नु, भोलि लाइक उसले भन्नु खोजेको चाहिँ भोलि पर्सि फ्युचरको लागि राम्रो बन्नु भन्ने होला। अनि कल गर्न है, मलाई नबिर्सी है रे। अब चाहिँ सुजिना, इट्स माई भ्यू, यु अलवेज बी ह्याप्पी, नेभर बी स्याड, यु अलवेज बी ह्याप्पी, नेभर गिभ अप इन एनी प्रब्लम्स, मेक गड ब्लेस यु, योर ड्रिम कम्स ट्रु। थ्याङ्क यू सुजिना। नितेश, ओहो नितेश कहाँ छ हो आजकल, उसको पनि अत्तो पत्तो छैन। ओके, एनिवेज आइम गोना रिड। It's my pleasure to be your friend. Don't ever thought that we broke our friendship with the end of our school level. We always were friends, so don't you ever thought that nasal thing. Friendship is not only end in school. We always miss you and those days we spend on school. Take care. Thank you, Nitesh. Raj Sivakoti, it's me, Raj Sivakoti. Best of luck for your exam. Each and every time, I'm gonna miss you. Have a wonderful life, Deepa. Love you as a friend. Miss you a lot, Deepa. Take care. Hard to say goodbye. Yes, Raj. Danger Devil Ray. You actually deepen, right? Best of luck for your exam. मेरो याद आयो भने कल गर, नम्बर भनेर छोड्दै रहेछ। बाई बाई, मिस यु सो मच। ओके, सुरेश दादा, तिमी मेरो चाइल्डहुडदेखिको एकदम मिल्ने साथी हो, सधैँ हाँसिराख्नु है, अनि एसी पछाडि भेट्यो भने पनि बोल है, नबिर्सिनु। आई मिस यु यार। बेस्ट अफ लक फर your एसी एक्जाम and your college life भन्नुभएको छ। बेस्ट अफ, अब चाहिँ रञ्जित, बेस्ट अफ लक फर your एक्जाम, सधैँ हाँसिराख्नु, मिस यु भनेर नम्बर छोडेको रहेछ। नवीन मगर, मिस यु मोर, राम्ररी पढ अनि एक्जाम राम्ररी देऊ, क्लासमा पनि रमाइलो नै हुन्थ्यो, सो अब झन् न्यू फ्रेन्ड हुन्छ, झन् रमाइलो गर है, न्यू फ्रेन्ड बनाएर मलाई चाहिँ नबिर्स नि फेरि। बेस्ट अफ लक फर your एसी एक्जाम। ओके, अब सनम, मेरो गुड फ्रेन्ड हो र तिमी एकदमै मिल्दो छौ, राम्री छौ, जहिले हाँसी बस्छौ, एसी टिएसी नबिर्स, म पनि बिर्सिन्न, एन्ड आई अलवेज मिस यु भनेर चाहिँ सनमले। थ्याङ्क यू सनम। यो मैले फ्लावर राखेको थिएँ कि बिचमा, सुकेर यस्तो भएछ। एक्चुअली कुलदीप चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, या स्टिल हि इज माई बेस्ट फ्रेन्ड, तर अहिले छैन त्यो यहाँ, एन्ड आइ एम मिसिङ हिम सो मच। एनिवेज आइम गोना रिड। धेरै लेखाएको छैन त्यसले, राम्रोसँग एक्जाम दे, बेस्ट अफ लक, रुन्ची धेर नरो, टेक केयर भनेर नम्बर छोडेको छ। विजय, दिपा, बेस्ट अफ लक फर your एसी एक्जाम, अलवेज बी ह्याप्पी भनेर स्माइली फेस भनेको छ। लक्की, जहिले हाँस, सक्यो जहिले हाँस। ओके, म जहिले हाँसी बस्छु। नाउ द ट्रन स्मृति, आज मलाई कसम केही लेख्न मन छैन, कुनै दिन भेटेर नै भन्छु है, नरिसा ल प्लिज। निकित, अलवेज बी ह्याप्पी, नेभर बी स्याड, आइ एम गुड गाई, नेभर थर्ड आइ एम ब्याड, ओहो सधैँ हाँसिराख्नु, गुड बाई, मिस यु भनेर त्यो स्याड फेस बनाएको रहेछ निकितले। सुजाता, युआर सो क्युट, सधैँ क्युट र ह्याप्पी रहनु है, अबबाट त हेर न छुट्टिने बेला पनि आयो, अब त छुट्टेपछि सबै कहाँ हुन्छन्, तिमी पनि हुन्छौ होला, नबिर्स है कहिले पनि याद, अनि धेरै राम्रो गर्नु एसीको एक्जाम। थ्याङ्क यू सो मच डायरी लेख्न दिएकोमा, अलवेज बी ह्याप्पी। निराजन,
बेस्ट अफ लक फर योर एसई एक्जाम दिपा तिमी लास्ट राम्री छौ अनि लाइफमा स्याड हुने दिन नहोस् अनि तिम्रो लाइफहरू पनि राम्रो होस् पछि गएर मलाई चाहिँ नबिर्स ल आई मिस यु सो मच दिपा बाई बाई भनेर चाहिँ दाजु नै पिकेस दिपा आई मिस यु सो मच तिमी धेरै मिल्छौ मिलिराख आई नेभर फर्गेट यु अब स्कुल छोड्ने बेला भयो त्यही पनि हामी भएर नि भेटिराख्नुपर्छ एफपीतिर नि बोलिराख्नु फ्युचरमा ठुलो मान्छे बन्नु अनि नबिर्सिनुहोस् यो लभली पिकु तिमीले तिम्रो पर्सनल डायरीमा लेख्न दिएकोमा थ्याङ्क यू सो मच आई लभ यु एन्ड मिस यु सो मच यार सी इज माई लाइक एकदमै मिल्ने मेरो बेस्टी नै हो अङ्गुर उसले चाहिँ के भनेको थियो नि म लास्टमा लेख्छु ल मलाई लास्टमा लेख्न देऊ भनेको थियो अनि त्यही भएर लास्ट पेजमा छ फेरि बिचतिर पनि छैन लास्टमै छ योर बेस्ट फ्रेन्ड अङ्गुर हेलो फ्रेन्ड हाउ आर यु नाउ बी अलवेज ह्याप्पी यु लभ मी सो मच अलवेज लभ मी एन्ड डोन्ट फर्गेट मी माई बेबी आई लभ यु सो मच If I hurt you, I'm so sorry for that. We are good and true friend. I'll never forget you. I'm so crying, girl, yeah. But I want to be strong. Give me sat, okay? I love you, Deepu. Only you understand me and my feeling. I want to say that you are my true friend. If I goes in college, I want just like you friend for me. Please say to God कि अङ्गुरको A+ चाहिँ जरुर आओस् भगवान भन र मेरो पनि आओस् भन है कालु जहिले राम्रोसँग बस पढ राम्रो मान्छेसँग मात्र फ्रेन्डसिप गर र मलाई नभुल है सो स्विट I'll never forget you म जीवनमा स्ट्रङ एन्ड गुड बन्न चाहन्छु रुन चाहन्न मलाई जहिले साथ दिऊ आई लभ यु सो मच एन्ड वान थिङ तिमी मलाई तिम्रो सबै कुरा सेयर गर्छौ र गरिराख है मलाई माया पनि गर लभ यु सो मच बाई बाई एन्ड अल द बेस्ट फर यर एसई एक्जामिनेसन गड ब्लेस यु थ्याङ्क यू सो मच अङ्गुरी आई लभ यु सो मच ओ माई गॉड गाइज यो भिडियो त एकदमै लामो हुने भयो यार अल्छी त होप हजुरहरू बोर्ड हुनु भएको छैन है मलाई त एकदमै रमाइलो भइरहेछ कि यो सबै पुरै मलाई उनीहरूको याद आइरहेछ मेरो साथीहरूको होइन अनि yeah guys if you guys are watching मेरो स्कुलको साथीहरूले हेरिराख्नु भएको छ भने I really miss you so much guys okay guys I think I'm gonna end my video over here म चाहिँ यो भिडियोको पार्ट 2 पनि लिएर आउँछु त्यसमा चाहिँ म मेरो कलेजको साथीहरूले के भनेको रहेछ भनेर चाहिँ I'll open up there हैन त्यो पनि मेरो पर्सनल थिङ नै हो जुन चाहिँ मलाई हजुरहरुसँग शेयर गर्न मन लागेर I'm sharing with you guys and yeah guys see you in my next video till then take care stay safe and stay up to date with my next video turn on the notification bell till then bye bye